You are watching 812 channel. Don't forget to subscribe. हामीले यो एमसीसी राष्ट्रघातको एमसीसीबाट यो यो हुनेछ भनेर हामीले सडकदेखि लिएर यो स्थानमा चाहिँ पटक पटक भन्यौं हामीले प्रधानमन्त्रीको हातमा विज्ञप्ति हाल्यौं हामीले गएर तपाईको मुख्यालयमा सेनाको मुख्यालयमा हाल्यौं राष्ट्रपतिलाई हाल्यौं दुनियालाई हाल्यौं तर के रहेछ भन्दा यो देशमा दुई चार जना नेता तपाईको एउटा लोकसभा लडेर आएका या फुलीधारीहरू पनि माथि पुगिसकेपछि सबै जनाको मनमा मनै राज्य हुँ आई एम द स्टेट यो शब्द लुईर यो फ्रान्सका अन्तिम राजा लुई 14 जसलाई गिलोटिनमा काटेर मारियो यसले भन्थे कि मनै फ्रान्स हो मनै राज्य हुँ भन्दा हेर्नुहोस् अहिले देशमा भुइँ मान्छेको कुरा कसले सुन्ने यो अवस्थामा हामीले सडकमा एमसीसीको विरुद्धमा बोल्यौं कहाँ के गरेनम हेर्नुहोस् हामीलाई लात मारेर तपाईको यो संसदीय व्यवस्थामा 900 जना एकतिर मिले भने चोरलाई सज्जन मिलाउन ताली बजाएर त्यसै गरेर मेरो देशमा रसागत गरे यो प्रचण्डले गर्यो यो तपाईको बाहुरा मटराई भन्नेले गर्यो शेरेतले गर्यो यो केपी भन्ने तपाईको नेपालीबाट खप्रो भनिले त्यसले केपी लेख्छ यो यो खडियो हो यसले गर्यो भन्दाखेरि हेर्नुहोस् यदि जस्ताहरूलाई नेता भने आज हामी तपाईहरुको अगाडि न्याय माग्न हिँडिरहेका छौं अर्को राष्ट्रघात हुँदैछ यो पृष्ठभूमिमा अलि मात्रै माननीय डाक्टर रावलले भनेर जानुभएछ भीम रावलले हेर्नुहोस् अहिलेको पृष्ठभूमि के छ अमेरिका भन्छ सन 17 र 19 मा त्यतिखेरका प्रधानमन्त्री सेनापतिले दुई चोटी निवेदन हाले भन्छ हेर्नुहोस् है त्यो अमेरिकन एम्बासीको तपाईको आधिकारिक ट्वीटमा लेखेको छ त्यसपछि परराष्ट्र मन्त्री अहिलेको के त्यो के खड्का डाक्टर खड्का त्यो के भन्छ उनले यो हो यो आउँछ यो चाहिँ यो तपाईको यो सैन्य साझेदार यो चाहिँ स्टेट पार्टनरशिप प्रोग्राममा आउने हो केही समय बस्ने हो जाने हो भन्छ हेर्नुहोस् है यहाँले उनले स्वीकार छ त्यसपछि अब नेपाली सेनाले अहिले के निकालेको छ भन्दा यो होइन भन्छ म नेपाली सेनालाई अहि भर्खरै जान पत्रकारज्यूले यहाँ चाहिँ राख्नुभयो तपाईँको यो स्टेट पार्टनरसिप प्रोग्राम हुनुपर्नेमा स्टेट स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भएको छ तपाईँको विज्ञप्तिमा म यो अर्को पनि अनुरोध गर्छु यो नेपाली सेनाको विज्ञप्ति हो यो कुनै परराष्ट्र मन्त्रालयको कायते होइन यो सेनाको दस्तखत ब्लक हुन्छ सही गर्नेको नाम हुन्छ छाप हुन्छ प्रश्न हुन्छ नेपाली सेनाको परम्परा हो यो हामी फड्के काम तपाईँको हामी बाइपास गर्दैनौँ यहाँ कसैको सही छैन किन यो भयो यो हाम्रो परम्परा हो यो जनरलले गर्ने हरियो हरियो सय तपाईँको मसीले गर्छ फर्स्ट क्लासले गर्ने हो भने अरूले कालोले गर्छ यो चित्त पनि छैन भन्दा हामीले लुक्नु पर्दैन नाम किन नलेख्ने यो परराष्ट्र सुब्बा खड्काले गर्ने हो यो के डराएको हो यो तपाईँको अमेरिकनसँग डराएको हो यो पुरा नामले त्यसलाई खोइ तल सही हो कसको सही हो यस्ता कागजहरू अहिले तपाईँको यो अहिलेको इन्टरनेटमा उसले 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 10 वटा दिएर गान सही छ म अनुरोध गर्छु यो चिजहरू नहोस् हामीले छाती पिटेर बोल्न पाऊँ फलानु जनरलले सही गरेको फलानु मेजरले सही गरेको यो चिज होस् अब सेनाको हेर्नुहोस् है हिजो 1 गते स्टेटमेन्टमा सेनाले होइन पहिला पनि थिएन अहिले पनि हुने छैन भविष्य पनि हुने छैन भनेको छ कसम खाएको छ यदि यो सत्य हो भने कसको सही हो थाहा छैन हो अब यसलाई हामीले आधिकारिक रूपमा मान्नै पर्छ र अर्को कुरा देशको प्रधानमन्त्रीले हिजो के भनेका छन् राष्ट्रिय सहमति गरेर को हो राष्ट्र त्यही प्रचण्डले त्यही खड्के ओली त्यही तपाईँको माकुने त्यो यही सेरे धोबा यी देश माराहरू हेर्नुहोस् यो देशमा सेरेले 50 लाख दिन्छु प्रचण्डको टाउको काटेर लिए भनेर हामीलाई पठाएको होइन यो युद्धमा हामीले लडेका होइनौँ 35 लाख रामबहादुर बादलको टाउको लिएर त्यसले पठाएको होइन आज कहाँ गयो सेरेको 50 लाख आज त्यही सेरे गरेर प्रचण्डसँग तपाईँको विवाह गरेर आज देशमा भली भाती तपाईँको अमेरिका लिएर आउँछ यहाँ भारत लिएर आउँछ यहाँ सुहासिनी चाहिँ पठाएर तपाईँको राखी बाँध्छ इन्डिया गएर घर घरमा तपाईँको नेताको खुट्टा मुल्न पठाउँछ वाट इज दिस वाट काइन्ड अफ डिप्लोमेसी इज इट्स अ सिम्पल इनफ इज इनफ यो सेरे देउबाको न दिमाग चल्छ न तपाईँको तन चल्छ न मन चल्छ न फिजिकली फिट छ कि मेरो देश
Sere ruba kuta maiku. Sasudali de kuta iyo ho. Kia iyo sa iyo. Prasandele 17,000 mare rako. Yesko ta maiku da iyo ho. Yesko chori ko nama da iyo ho. Kia ho ta iyo. MCC iyo. Barbadi samara iyo prasandele. Uchale uchale uchale. E ghanda baki basta keri. Iyo prasandele. Kia gare iyo ghati le. Hernos, am Nepali haru, tabeharle, hernos, budnos, yo tsar pandana taukale, hani, rakhe samati, prasandele bole pachi rakhe samati, serele bole pachi rakhe samati, tes pachi to madhav kumar Nepali, ane arko ko thiyo, yi rashtra ghati haru ko chahi tamaiko, inarko samati pachi rakhe samati, inarle amerika le raha rakhe samati, china le rakhe samati, am purva suraksha karmi sathi haru, तपाईहरु लाउरे हुनुहुन्छ तपाईहरु पुलिस हुनुहुन्छ आर्मी हुनुहुन्छ त्यो देशको लागि 73 वर्षमा भक्ति थापाले लड्दा लड्दै मरेका थिए हामी त त्यति पुनो धेरै बाकी छ विश्व बाकी छ किन नलड्ने यो देशमा हत्या उठाउन नपरोस् हामीले नि आह्वान गर्न सक्छौ जनताहरुलाई के त सेरेले चाहेमा अमेरिका हुल्ने कुनै तपाईको आर्मीका कसैले चाहेमा अमेरिका हुल्ने भारत हुल्ने चाइना हुल्ने त्यो के हो यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरु यो आक्रोश होइन यो यो तपाईको पुर्खाले बनाएको बच्चाको जमाको देश हो यो आज यसको लागि है डाक्टर भीमरावले भन्नुभयो एकचोटीको सुरक्षाकर्मी सधैँको सुरक्षाकर्मी यो मैले टोपी लगाएको भने यो टोपी लाउँदाखेरि मैले 3-4-5 वटा निशान मैले कसम खाएको छु देशको लागि घात गर्ने छैन मैले देशको लागि मर्ने छु मार्ने छु भन्दा यो सेना मरेको छैन यो प्रतिबिम्ब हो तपाईहरु त्यसो भएर आज बिहानदेखि मैले हरेक टेलिभिजनमा लगाइरहेको छु यो देशमा पर्यो भने म के मेरा टोलीहरु हामीहरु कहाँ चाहिँ के गर्नु पर्छ हामी मरेका छैनम हेर्नुस् भोलिको दिनमा पर्यो भने ये हमिद कारजाईलाई अफगानिस्तानबाट लखटेस्को कुनै दिन लखट्न पर्ने छ अति गर अति सामना गर अब म फेरि विषय प्रसंगमा फर्के तपाईहरुलाई थाहा छ यसका मुख्य बुदाहरु के हुन् खतरा बुदाहरु ना थुप्रै छ तपाईहरुले अनलाइन पढि सक्नुभयो म फेरि एकचोटी दोहोराउँछु अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउन पाउने तिनीहरुले यहाँ अभ्यास तथा ट्रान्जिट अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने ट्रान्जिट चाइना जानु पर्यो भारत जानु पर्यो उले या तपाईको लाइन गर्न पाउँछ राख्न पाउँछ किन भैरवाको तपाईको एयरपोर्ट ठूलो बनाइएको छ किन अमेरिकाको तपाईको पोखराको एयरपोर्ट किन आर्मीको तपाईको पुलिसबाट खुसेर आर्मीलाई चलिन लगाइयो किन अमेरिकाले अहिले चाहिँ मुस्ताक र मराङ मात्र खोज्छ व्हाई इट्स फॉर नॉट फॉर द नेपाली पीपल हेर्नुस् मित्रहरु यहाँका रणनीतिज्ञहरु योजनाकारहरु र तपाई सुरक्षाकर्मीहरु समय मिलेर जुन बदमाशी गरिरहेछ तपाईको मुस्ताङको एयरपोर्ट त्यसपछि भैरवको एयरपोर्ट पोखराको एयरपोर्ट र रामेछापको एयरपोर्ट अमेरिकाको कन्ट्रोलमा राख्नलाई जुन तपाईको रणनीति बनाइदै छ बनाइरहेको छ यसको पर्दाफास हुनु पर्छ किन तपाईको यो पोखराको एयरपोर्ट पुलिसबाट किन हारिन दियो कसको आदेशमा दियो कसको इच्छामा दियो फाइन्ड आउट टु यू तपाईहरु पत्रकारहरुले यस विषयमा खोज्नुस् र अर्को कुरा अमेरिका सेनाले संचार विविध जडान गर्दैछ यसले जडान गर्छ तपाईको भित्तामा घरमा राखेको तपाईको जडान हरेक चीजहरु अमेरिका पुग्छले राखेको जडानको चीजहरु स्पाई हुन्छ हरेक देशले चाहे भारतले भन्नु चाहे चाइनाले भन्नु गर्ने नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने के छ अब अमेरिकन आर्मीको लागि हामीले ब्यारेक दिने जग्गा दिने अनि किन सिधै लिएर आएर हामी किन नभन्ने अमेरिका तपाईको हामी एउटा अर्को प्रान्त भयो भनेर यो सेरेले यो तपाईको प्रचण्डले किन घोषणा गर्न सक्दैनन् किन लुकी लुकी इन्डोले जो खान्छन् किन हेर्नुहोस् यो शेरबहादुर जीको विवाहदेखि आजको दिनसम्म जुन अमेरिका प्रति उहाँको मोह छ उहाँको व्यक्तिगत मोह हो यो शेरबहादुर जी तपाईं एउटा राष्ट्रघाती हुनुहुन्छ तपाईले महाकाली सन्धि गरेर भारत तपाईले बुझाएर नेपाल पश्चिम सीमा महाकाली नदी भएर तपाईको हेर्नुस् तपाईं जस्तो राष्ट्रघाती तपाईका
संतान तपाईं का नातेदार को एक एक किलाउने हो भने तपाईं हजार वर्ष जेल जानुहुन्छ तपाईं त्यस्तो भ्रष्टाचारी हुनुहुन्छ हामी यीबाट भन्छौ तपाईंलाई राजा ज्ञानेन्द्रको पालामा मेलम्ची भ्रष्टाचार गरेको आरोपमा थुनिएको थियो गिरिजाले दुनिया तपाईंको लाउडा फाउडा थुनिएको तर सकेन तपाईंको यो के हो यो उसको पत्ता लाउन के विवादले थियो अब अख्तियार सकेन चिठी काड्दा काड्दै गिरिजा कता पुग्यो स्वर्ग पुग्यो कि नर्क पुग्यो थाहा छैन सेले देऊ वाकुम त्यही हुनेछ हेर्नुहोस् म भन्छु यिनीहरूलाई पैसा चाहिएको छ अब अर्को कुरा के छ सैनिक अभ्यास नेपालको उच्च भूगोलमा हुने हेर्नुहोस् त यहाँ नेपालमा हमला हुन्छ भने 99.9% दक्षिणबाट हुन्छ मित्रहरू हाम्रो परम्पराले अहिलेसम्मको सैनिक इतिहासको परम्पराले हाम्रो 99% हमला दक्षिणपट्टिबाट भएको छ चाहे अंग्रेजले भन्नु चाहे मुसलमानले भन्नु चाहे जसले गरे भन्नुस् उत्तरपट्टि हिमाल छ तपाईको जतापट्टिबाट बढी हमलाको तपाईको चान्सेस धेरै छ किन अमेरिकाले तपाईको चुरेमा महाभारतमा किन अभ्यास गराउँदैन किन तपाईको मस्तान मोना के रे मनाङ र मुस्ताङलाई चाहिँ गोर्खा किन चाहिन्छ के को लागि चाहिन्छ यो सिधै कुरा छ चाइना लाई खुसी लाउनलाई हाम्रो लागि चाइना भारत बराबरी हुन् हेर्नुहोस् यो अवस्थामा हेर्नुहोस् यस्तो कुरामा यदि देशका प्रधान सेनापतिले सही गरेका छन् भने तपाईँलाई धिक्कार छ होइन भने प्रश्न भन्नु पर्यो यहाँनिर तपाईँको एउटा प्रधान सेनापतिको इच्छाले दुईटा जनरलका इच्छाले तपाईँहरूले चाहिँ लाभ लप्पे खाएको भरमा देशको सेनालाई तत्कार नाम भएर अहिले सामाजिक सञ्जाल हेर्नुहोस् हेर्नुहोस् लाज छैन तपाईँहरूले हामीले प्रधान पूर्व सेना प्रधान सेनापति भएर सलाम गरेर हिँड्नु परेको छ तपाईँहरूले बाटोमा आची गरेर दुसोरै हिँड्नु परेको छ अहिले यो सेना यस्तो होइन भने हिँड्नु परेको छ तपाईँहरूको बुद्धि दिँदाखेरि अमेरिकन भने बाजे पनि ठानेर तपाईँहरूले जुन स्याहार्नुभयो तपाईँहरूले त्यसको परिणति आज नेपाली सेनाको तपाईँको 465 वर्ष 66 वर्ष पुरानो सेनाको तपाईँको इतिहासमा धब्बा लागेको छ आम नेपाली जनताहरू बालवाला सैनिक मित्रहरू यो हाम्रो आवाज नेपाली सेनाको नि आवाज हो आम नागरिकको आवाज हो नेपाली सेना प्रेमीको आवाज हो यो देश प्रेमीको आवाज हो हामीलाई प्रतिपक्ष नठानिदिनु होला हो म अहिले पनि जिउँदो एउटा सिपाही हुँ यो जिउँदो सिपाहीको सङ्गठन हो यो त्यो भएको हुनाले हामीले जे गरिरहेछौँ देशको राम्रोको लागि भलाइको लागि हामीले गरिरहेछौँ अर्को कुरा अमेरिकाले 50 करोड अमेरिकन डलर दिने हेर्नुहोस् है एमसिसीमा यहीमा हाम्रो लोभ्या अब सेनालाई पनि 50 करोड दिने रे होइन अनुदान सेनाकै अभ्यास र पूर्वाधार निर्माण खर्च हुने अब यो चाहिँ अमेरिकाको तपाईँको डिस्पोजलमा खर्च हुने यसको बिल भरपाईमा चाहिँदैन म हल्दार श्यामबहादुरले खल्ती भरिने हुन्छ जमदार रामबहादुरले गरिने हुन्छ अथवा मेजर साहब सुधार साहब जुन चाहिँ साहबले गरे पनि हुन्छ हेर्नुहोस् यो अमेरिकनको र पश्चिमाको पैसा मित्रहरू घुस पाएर आफ्नोपट्टि पारेर त्यसलाई बर्बाद पार्ने सबैतिर त्यो तपाईँहरूले एउटा जापानले गर्दैन चाइनाले यो गर्दैन त्यो भएर जापान र चाइनाको पैसा लिनु पनि मान्दैन नेपालमा र अमेरिकन पैसा जति हेर्नुहोस् अफगानिस्तानमा घुस खुवाई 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 त्यहाँका मान्छेलाई बर्बाद पारेर त्यहाँ फुटाइदियो आफ्टर अल त्यो घुसखानीले केही गरेनन् धनी भए देश छोड्नु चाह आखिर अमेरिका आफै भाग्नु पर्यो अमेरिकनको खुट्टामा समातेर सबै तपाईँका यी अमेरिकन दलालहरू त हमिज करजाई भनी राष्ट्रपति भाग्नु पर्यो हेर्नुहोस् मेरो देशमा यही हुँदैछ मैले अस्ति मात्रै चेतना भैया कार्यक्रम जुन निश्चय शमशेर राणाज्यूले चलाएको कार्यक्रमलाई मैले रिफर गर्ने हो भने गुलाम शमशेर थापाले के भन्नुभएको छ अहिलेको प्रधानमन्त्रीको हातमा तपाईँको भिसा अमेरिकाको पिआर छ यो परराष्ट्र मन्त्री नारायण खड्काको हातमा छ यो तपाईँको रामशरण मत प्रकाशन मत यो के अरे विराटनगरको त्यो अर्को तपाईँको उताको यो क्रिस्चियनको चाहिँ मामा के अरे यो निरेन्द्र रिजाल यी सबको हातमा छ यिनीहरू एनी टाइम तपाईँको कुण्डमा तयारी छ यिनीहरूलाई किन भन्दा यिनीहरूको अकुत सम्पत्ति छ त्यहाँ यिनीहरूले केही गर्यो भने यिनीहरूको सम्पत्ति डकेट हुन्छ त्यो भएको हुनाले म भन्छु मित्रहरू
अब देशलाई कसले माया गर्दिन यही कांग्रेस आको बेलामा यस्तै हुनु पर्ने सधैँ भए र अब स्थानान्तरण गर्न सकिने तथा अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिका सिनालाई कर छुट दिन पर्ने के विषय दिन पर्ने छ तपाईको यहाँ एउटा कुखुरा बेच्न हिने एउटा तपाईको हाट बजारमा कुखुरा बेचिने दिलाम पाथरमा हेर्नुस् तिनी त्यो दिदी बहिनीको कुखुरामा कर लगाइया छ यत्रो धनी देशले किन नलाग्ने किन हामीले अमेरिकामा सामान किन्दाखेरि हामीले अन्तर्राष्ट्रियतम त त्यहाँनेरि किन नलगाउने यस्तो भनाई गर्ने यहाँनेरि किन फ्री दिने र यो बदमासी छ अर्को कुरा सम्झौताका कुनै धारामा विवाद भएमा निरूपणको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायिक अनुदान नसकिने त्यसको पक्षले यसमा हस्तक्षेप गर्न नसकिने आदि इत्यादि कुरा गरेर यो चिजहरू फेरि एमसिसीको बाजे लिएर आएर जुन अहिले आम नेपाली माथि एउटा बदमासी गर्दैछ यो शेर देउवाले यो तपाईँको यसको लागि यो केपी खड्के ओली त्यत्तिकै बर्बादी छ किन भन्नुहुन्छ भने खड्के प्रकाश ओली प्रधानमन्त्री त्यो के गेवाली प्रदीप गेवाली रक्षा मन्त्री भावेलामा गएर स्टेट पार्टनरसिप प्रोग्राममा सही गरेर आएको उसले पनि त हो नि त्यसपछि गएर तपाईँको श्रीलङ्कालाई र नेपाललाई स्टेट पार्टनरसिप प्रोग्राममा साझेदारी भनेर लेखेको हो नि त भन्दा किन त्यतिखेर बोल्न सकेन खड्के प्रसाद ओली किन खड्के प्रसाद ओलीले तपाईँको एमसिसीलाई मन्त्रालय स्तरबाट पास हुने ठाउँ किन संशोधन पुऱ्याएर उसले अहिले संविधान बनाएर एमसिसीलाई के त यिनै तपाईँका जब जब के अरे जनताको बहुदलीय जनवाद भनेर तपाईँको पुष्पलाल रे मोहन के अरे मनमोहनजी रे उतातिर गिरिजा प्रसाद के अरे विश्वेश्वर प्रसाद कोइराला यी जपी जपी यी जनमारा धनमारा र वनमाराहरूले जुन बदमासी गरिरहेछन् आम जनताहरू यिनीहरूलाई पर्दाफास गर्नुपर्छ यो अब यही अब मैले यहाँनिरलाई के भने भन्दा यो परिस्थितिमा हामीले सत्ता पल्टाउन यहाँ आएको होइनौँ हामी सेनाको विरोध गर्न आएको होइनौँ प्रहरीको विरोध गर्न आएको होइनौँ तर आम जनताहरू यहाँ करोडौँ करोड देशप्रेमी राष्ट्रप्रेमी दिदीबहिनी दाजुभाइ हुनुहुन्छ तपाईँहरूले यी तपाईँका राज्य रुटी डाकाहरूलाई विदेशीको पल्टामा कोही पुर्याउन चाहन्छ भारतको पल्टामा कोही पुर्याउन चाहन्छ अमेरिकाको पल्टामा हेर्नुहोस् यसरी अहिले हाम्रो देशलाई युद्ध भूमि अमेरिकालाई यहाँ लिएर आएर भारतको विरुद्ध तपाईँको गतिविधि सञ्चालन गर्ने यो एउटा योजना हो चिनको विरुद्ध गर्ने योजना हो यो छ हाम्रो तपाईँ हामी भन्न सक्छौँ के कारणले भन्दा यो चिजहरू अविलम्ब मेरो हस्तको धरोहर हाम्रो हस्तको धरोहर प्रधान सेनापतिज्यू नेपाल प्रहरीका आइजिपी साहब सशस्त्र प्रहरी बलका आइजिपी साहब राष्ट्रिय अनुसन्धान विभागका प्रमुख ज्यू तपाईँहरूको हातमा देशको सुरक्षा छ बन्दुकी सुरक्षा तपाईँहरूको हातमा तपाईँहरू एक हुनुहोस् एक स्वरमा बोल्नुहोस् यहाँ सेना मात्र होइन आइजिपी साहबहरू चाहिन्छ हेर्नुहोस् यो राष्ट्रघात हुनेछ तपाईँहरूले यो शेरे देउबा प्रचण्डे जस्ता माधव कुमार नेपाली जस्ता यिनीहरूका घाँटी समातेर यसलाई रद्द गराउनुहोस् र नेपाली सेना तपाईँहरूले जनरल साहबको नेतृत्वमा पत्रकार सम्मेलन गर्नुहोस् यो धारा तिरेर यो चाहिँ सही नगरेको तपाईँको प्रश्नसँग चाहिँ न उल्लेख नभएका कुराहरूमा जनताले सेनालाई गाली गर्ने काम रोकिदिनुहोस् यो हाम्रो अनुरोध छ हामीलाई भन्नुहोस् अर्को कुरा नेपाली सेनाका भूतपूर्व सैनिक संगठन राष्ट्रिय संगठन के भन्छ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संगठन तपाईँ कहाँ हुनुहुन्छ जनरल साहबहरू पैसा साहबहरू तपाईँहरूले हामीले गरेको कार्यक्रम बिताउनुहुन्छ तपाईँहरूले यसरी जिउँदो हुनुहुन्छ त किन तपाईँहरू सक्नु अब किन यसरी बस्नुहुन्छ तपाईँहरू त झिउँदै हुनुहुन्छ किन बोल्नुहुन्न त्यसको लागि पर्दाखेरि हाम्रो आह्वान छ अरू तपाईँहरूको भूतपूर्वको तपाईँको संस्थाहरू तपाईँहरू देशको लागि बोलिदिनुहोस् सेनाको पक्षमा हामीले गरिरहेको छौँ भन्दा अब मैले जति बोले पनि लामो हुनेछ र एमसिसी पछि हामीले यो आउँछ भनेर यीबाट बोलेका छौँ सडकबाट बोलेका छौँ त्यही कुराहरू अहिले आइरहेका छन् त्यही कुरा अमेरिका भित्राउँदैछन् केही व्यक्तिहरूले केही फुलिदारीहरूको स्वार्थको लागि या राजनीतिक प्रधानमन्त्री जोगाउनुको लागि तपाईँको अमेरिकामा रहेका यी चाहिँ महत फ्यामिलीहरू यिनीहरूको धन जोगाउनको लागि जुन बदमासी गरिरहेछन् यिनीहरूले अमेरिकाको भक्ति गरिरहेछन् ए कम्युनिस्टहरू देशका कम्युनिस्ट पनि तिमीहरू देशद्रोहीहरू कमसेकम राजा महेन्द्रले तिमीलाई हुर्काएका हौ दुई छिमलमा पहिलो छिमलमा राजा महेन्द्रको पालामा नेपाली काङ्ग्रेसले
देश बेच्न खोज्दाखेरि भारतलाई बेच्न खोज्दाखेरि त्यो देश जोगाउन राजा महेन्द्रले श्रीमतीको गहना बेचेर हुर्का कांग्रेस हुन् के रे एम यो मा के यो कमिसर हुन् हो त्यतिखेर यिनीहरूले कांग्रेसको विरुद्धमा भारतको विरुद्धमा लाग देश बचाके हो दोस्रो थमलमा त्यो माओवादीले पनि प्रत्यक्ष अप्रत्यक्ष दरबारको पैसा हुर्केको यो एउटा राष्ट्रवादीको नि तपाईको उस निस्केको तपाईको समूह हो ए कमिसर हो कम से कम यो कांग्रेस चाहिँ तपाईको भारतीय कांग्रेस भयो अमेरिकी कांग्रेस भयो तिमहरु विस्तारवाद र साम्राज्यवादको विरोध गर्नेहरु कम से कम एक हो देश बचाओ अलिकति आशा छ तिमहरुलाई तिमहरु प्रति हाम्रो आह्वान छ र अन्तमा यो पत्रकार भाइ बहिनीहरुलाई सबैलाई मेरो यो सुप्रभात सुरक्षा गर्ने टिमहरुलाई म धन्यवाद दिन चाहन्छु ले आइदिनु भयो र तपाईहरुको पनि त्यस्तो जिज्ञासा भने म क्वेशन आन्सर गर्न तयार छु र मैले अहिलेको लागि मैले कार्यक्रम अन्त गरे जे नेपाली सेना जे प्रहरी जे सशस्त्र प्रहरी जे राष्ट्रिय अनुसन्धान विभाग जे पूर्व सुरक्षा कर्मी परिषद हामी एक हुनुपर्छ देश बचाउनु पर्छ धन्यवाद